नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँगै हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। देशका रक्षा मन्त्री पूर्णबहादुर खड्का शनिबार गृह जिल्ला सुर्खेत पुगे। जहाजबाट उत्रिने बित्तिकै उनले माटोलाई ढोगे। धरतीमा टाउको टेकाउन उनलाई सुर्खेतमै किन मन लाग्यो होला त? उनले भनेछन्, म अहिले जहाँ छु कर्णालीको जनप्रतिनिधिको रूपमा छु। मैले जिम्मेवारी सम्हाल्दा सम्पन्न गरेर जिम्मेवारी बिसाउने बेलाको भोलिपल्टसम्म कर्णालीको जनताले शिर निहुरिने काम गरेनन्, कर्म गरेनन्, शिर ठाडो हुने गरी काम गर्यो भनेर भन्ने जस प्राप्त गर्न सकु, त्यही ताकत, आशीर्वाद र शुभकामना कर्णालीको माटोसँग माग्न धरती ढोगेको। म मन्त्री बन्दिन भनेको हुँ, उपप्रधानमन्त्री बन्दिन कहिले भनेको छु र भन्ने अल्लारे शैलीको जवाब दिने मन्त्री खड्काले धरती टेकेर विवादित कर्म गर्दिन भनेका छन्। गीता छोएर एक नेताले पार्टी फुटाउँदिन भनेका थिए। महाधिवेशनको चुनाव हारेपछि गीता छोएर खाएको कसम बागमतीमा बगाएर पार्टी फुटाए र फेरि अध्यक्ष बनिहाले। रक्षा मन्त्री खड्काले धरती ढोगेर शिर निहुरिने काम गर्दिन भन्नुको दुई आयाम छन्। रक्षा मन्त्री कुनै कामै नगरी शान्त बसे भने उनीबाट कुनै गल्ती हुँदैन, फलस्वरूप शिर निहुरिँदैन। अर्को, यदि रक्षा मन्त्रीले धेरै काम गरे तर उनले इमानपूर्वक नियममा रहेर दक्षतायुक्त काम गरे भने पनि शिर निहुरिँदैन। देशको सीमा दक्षिणी छिमेकीले दर्जनौं स्थानमा अतिक्रमण गरेको छ। असमान सन्धि सम्झौताको त कति कुरा गर्नु, असमान व्यापारको त के कुरा गर्नु, अनेकन समस्या छन्। रक्षा मन्त्रीको हैसियतले उनको पहिलो कर्तव्य हुन्छ देशको सीमाको रक्षा गर्ने। शिर निहुरिने काम गर्दिन भन्ने रक्षा मन्त्री खड्काले नेपालको सीमा अतिक्रमणमा परेको छ, सीमा मिचिएको छ भन्ने कुरा मुखबाट उच्चारण मात्रै पनि गर्न सक्लान् त? अतिक्रमित भूमि फिर्ताको कुरा पूर्णबहादुरको कार्यकालभर कम्तीमा नगरौला, तर रक्षा मन्त्रीमा देशको सीमा मिचियो भन्ने मात्रै पनि आँट साहस छ त? अब साँचो कुरा नबोलेपछि, गर्नै पर्ने कामहरू नगरेपछि, सेनाले जसो भन्छ त्यसैमा शान्तपूर्वक बसेपछि न विवाद हुन्छ न कुनै तरङ्ग सृजना हुन्छ। बेलायतमा एउटा भनाइ चर्चित छ कि राजाले कुनै गल्ती गर्दैनन् किनभने राजाले कुनै कामै गर्दैनन्। काम नगरेपछि गल्ती पनि हुँदैन। हो, यसै गरी नेपालका रक्षा मन्त्रीले पनि कुनै गल्ती गर्दैनन् किनभने उनीहरूले कुनै कामै गर्दैनन् भनेर भन्ने हो कि? एकपटक नेकपा एमालेका नेता ईश्वर पोखरेल थिए रक्षा मन्त्री। ती पोखरेलले सेनालाई लकीरका फकीर भनिदिए। सेनाको दबाव यस्तो हुँदो रहेछ कि ती रक्षा मन्त्रीलाई प्रधानमन्त्री ओलीले जिम्मेवारीबाट मुक्त गरेर प्रधानमन्त्री कार्यालय हेर्ने गरी पेन्डुलुम बनाइदिए। अहिले नेपालमा सेनाले सीमाको रक्षा कम, व्यापार बढी गर्छ। सेनाले फास्ट ट्र्याक बनाइरहेको छ, योसम्म ठिक छ। नेपालका निर्माण व्यवसायीहरू हल्ला बढी मच्याउँछन् तर तिनीहरूले व्यावसायिक दक्षता विकास गर्न सकेका छैनन्। फास्ट ट्र्याक जस्ता ठुला योजना निर्माण व्यवसायीहरूले पार लगाउँदैनन्। यही भएर सेनालाई काम दिइएको छ। ठुला योजनाको कुरा छाडौँ, सेनाले पेट्रोल बेच्छ, अस्पताल चलाउँछ, स्कुल चलाउँछ, व्यापारिक मल बनाउँछ, बैंक, मेडिकल कलेज, जलविद्युत आयोजना, सडकको ठेकापट्टादेखि हर जग्गाको कारोबारमा समेत सेनालाई प्रवेश गराइएको छ। अब प्रश्न उठ्छ कि सेनाको काम यस्तै हो त? सेनाको काम त सीमा रक्षा हो, सेना युद्धका लागि हो भनेर अहिलेका यी रक्षा मन्त्रीले सेनाले गर्दै आएको व्यापार रोक्न खोजे भने यी आफै चैट हुन्छन्। आम रूपमा सेनाले नगर्ने काममा पनि आँखा चिम्लेर बस्ने हो भने त पूर्णबहादुर खड्काबाट शिर निहुरिने कुनै काम हुँदैन। नेपालमा सेनाको संख्या 1 लाखको हाराहारीमा छ। दर्शकबिन, छिमेकी मुलुकहरू भारत र चीनसँग तुलना गर्ने हो भने नेपालमा सेनाको संख्या केही पनि होइन, तर हाम्रो देशको आवश्यकता, आकार र जनसङ्ख्या निहाल्दा यो संख्या सानो पनि होइन। शान्ति मिसनमा गएका सेनाहरूबाट सङ्कलित रकमले स्थापना गरिएको सैनिक कल्याणकारी कोषमा झन्डै 40 अर्ब रुपैयाँ छ। त्यो रकम उपयोग गरेर त्यसबाट उच्च तहका सैनिक अधिकृतहरू आफू मालामाल मात्रै हुने, तल्लो तहका सेनाले खास फाइदा नपाउने टिप्पणी पनि हुने गर्छ। अब प्रश्न उठ्छ, युद्धका लागि पनि सेनालाई तयार राख्ने र युद्ध नहुँदाको बखत सेनाको ठूलो संख्यालाई विकास तथा समृद्धिमा जोड्ने मामिला कसरी सम्भव हुन सक्छ त? कि यसका लागि अहिलेका रक्षा मन्त्रीले कुनै नयाँ योजना ल्याउन सक्लान्? बिहिबार सार्वजनिक भएको संयुक्त सरकारको प्राथमिकता र साझा न्यूनतम कार्यक्रममा यसखाले कुनै योजना, चाहना समावेश भएका छैनन्। यति मात्र होइन, रक्षा मन्त्रीले आफ्नो मन्त्रालयका तर्फबाट म यसो गर्छु, मेरो पनि योजना न्यूनतम कार्यक्रममा राखिदिनुस् भनेका छैनन्। रक्षा मन्त्रालयसँग सम्बन्धित एउटा पनि कार्यक्रम नपर्नुले स्पष्ट भनिरहेको छ। रक्षा मन्त्री खड्का कम्तीमा काम गर्ने मुडमा चाहिँ छैनन्।
आम रूपमा प्रत्येक सरकारका रक्षा मन्त्रीहरू शान्त प्राय रहन्छन्, जे जसरी चलिरहेको छ त्यसैमा सन्तुष्ट रहन्छन्। यसकारण उनीहरूले काम गरेको पनि थाहा पाइँदैन, नगरेको पनि थाहा हुँदैन। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आम नागरिकको चासो, गुनासो र प्रश्नहरू सहितका विशेष रिपोर्टहरू आजको कार्यक्रममा समावेश हुनेछन्। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र आजको कार्यक्रममा हामी रासोपाका सांसद ढाका कुमार श्रेष्ठले मन्त्री हुन मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड मागेको प्रसङ्ग सहितको एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ र यो विषय के हो यसबारे दुर्गा प्रसाईसँग प्रत्यक्ष संवाद गर्दैछौँ। यस्तै ललितपुरमा बनेको एउटा अपार्टमेन्टका छेउछाउका घरहरू भाँसिन थालेको विषयमा पनि आजको कार्यक्रममा हामीले रिपोर्टिङ गरेका छौँ। स्थानीयको गुनासो पछि हामीले स्थलगत रूपमा रिपोर्टिङ गरेका छौँ। यो विषय के हो आजको कार्यक्रममा देखाउँदैछौँ। यस्तै इराकमा मृत्यु भएकी नेपाली चेली ललिमाया तामाङकी आमा हाम्रो कार्यालयसम्म आइपुगेकी छन्। ललिमायालाई इराक पुर्याउनेहरू विरुद्ध मानव बेचबिखन विरुद्ध अनुसन्धान ब्युरोमा निवेदन समेत दर्ता भएको छ। यो फलोअप रिपोर्ट आजको कार्यक्रममा देखाउँदैछौँ र सङ्घीय सरकारबाट सहयोग नपाएपछि प्रतिरोधमा उत्रिएका काठमाडौँ महानगरका मेयर बालेन शाहसँग सम्बन्धित फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा देखाउँदैछौँ। यसबाहेक अन्य विषय पनि समावेश गर्नेछौँ। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660122424, यसै गरी एनसेल नम्बर रहेको छ 9801572424 मात्र तपाईका लागि खुला गरेका छौँ। कुनै पनि समस्या पर्नु भएको छ भने तपाईँले कार्यक्रममा प्रत्यक्ष रूपमा सम्पर्क गरेर आफ्ना कुराहरू, आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, राष्ट्रिय गानमा 100औं थुङ्गा भन्दा अगाडि बज्ने धुन हटाउन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेको आग्रह सरकारले स्वीकार गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 18%ले तालीमा र 82%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् केपी शर्मा ओलीले गरेको आग्रह सरकारले स्वीकार गर्दैन भन्नेमा बढी मत परेको छ, गालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। राष्ट्रपति रामचन्द्र पौडेलले राज्य मन्त्री स्तरका 5 सल्लाहकार स्वकीय सचिव नियुक्त गरिसकेका छन्। सल्लाह खासै आवश्यक नपर्ने राष्ट्रपतिका लागि सल्लाहकारहरूको फौज निर्माण गरिनु शोभनीय हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसन मार्फत ताली र गालीमा भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठ गम्भीर विवादमा मुछिएका छन्। मेडिकल व्यवसायीसँग सांसद श्रेष्ठले गरेको कुराकानीको अडियोमा उनले 2 करोड रुपैयाँ मागेको सुनिन्छ। स्वास्थ्य मन्त्री बन्न पार्टीले आफूसँग 2 करोड मागेको र त्यो पैसा आफूसँग नभएकाले सहयोग गरिदिन चिकित्सक समेत रहेका श्रेष्ठले व्यवसायी दुर्गा प्रसाईसँग आग्रह गरेका छन्। जवाफमा प्रसाईले 2 करोड रुपैयाँको ग्यारेन्टी गरेका छन्। त्यसको बदलामा उनले आफ्नो काम गरिदिनुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेत विवादमा तानेको यो अडियो रेकर्ड कपुर बोट टिभीले आइतबार सार्वजनिक गरेको हो। अडियो सार्वजनिक भएपछि व्यवसायी दुर्गा प्रसाईले के भने, रासोपाले के भन्यो त, यो विशेष रिपोर्ट हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर ढाका कुमार श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको अडियो रेकर्ड सार्वजनिक भएको छ। रासोपाका समानुपातिक तर्फका डाक्टर श्रेष्ठले आफू स्वास्थ्य मन्त्री बन्न लागेको र पार्टीमा रकम बुझाउनु पर्ने भएकाले सो रकम सहयोग गर्ने व्यवसायी प्रसाईसँग रकम माग गरिएको दावी गर्दै कपुरबोट टिभीले आइतबार एक सनसनीपूर्ण अडियो सार्वजनिक गरेको छ। पार्टीले मन्त्री बन्नका लागि 2.5 करोड रुपियाँ मागेको तर आफूसँग नभएकाले सहयोग गर्ने डाक्टर श्रेष्ठले अनुरोध गरेको अडियोमा सुन्न सकिन्छ। व्यवसायी प्रसाई र सांसद श्रेष्ठ बीचको अडियो यस्तो छ। मुकुलजीलाई त थाहा छैन सर, यो आन्तरिक कुरा। मुकुल पनि अलि त्यो कोर्टमा हुनुहुन्न कि बाहिर महामन्त्री नै हो। अब हजुरलाई पार्टीको कुरा गर्दाखेरि त्यहाँ 2-3 जना चाहिँ छट्टै हुनुहुन्छ कि पार्टीलाई धेरै सहयोग गर्ने, सुरुवाती क्षणदेखि नै सहयोग गर्ने रवि सरलाई। त्यो टिमबाट मलाई कुरा आएको। अब आज मैले फिक्स गर्नुपर्छ पैसा, उधार हुन्न भन्छ नि। 2.5 भने मैले अब अहिले चाहिँ 1 दियो भने पनि उनीहरू मान्छन् होला, पछि चेक दियो भने मान्छन् कि 1-2 दिन 2-3 दिनको। यो पैसा पनि तपाईँले उयो रविलाई त बुझाउनु पर्ला नि होइन भोलिपर्छ। मैले रवि सरलाई भन्दा रवि सर देखा भन्नु भएन, बाहिरको 2-3 जना साथीहरू हुनुहुन्छ, उहाँलाई दिने अब पार्टीलाई जान्छ भने खाने के
फोन वार्तामा सांसद श्रेष्ठले राजसभाभित्र 2-3 जनाको कोर टिम रहेको र त्यही टिमले यो सबैको चाँजो पाँजो मिलाउने गरेको बताएका छन्। उनले उधारोमा काम नहुने भएकाले हालको लागि नगद 1 करोड र बाँकी चेकमा दिए पनि हुन्छ भनेका छन्। जवाफमा व्यवसायी परसाईले 2 करोड रुपियाँ आफूले दिने ग्यारेन्टी गरेका छन्, तर त्यसबापत आफ्नो काम हुनुपर्ने शर्त राखेका छन्। परसाईले यो रकम रविलाई बुझाउनु पर्ने त होला नि भनेर पनि सोधेको सुनिन्छ। जवाफमा सांसद श्रेष्ठले रवि सर देखा पर्नु भएको छैन, बाहिर 2-3 जना साथीहरू हुनुहुन्छ, पार्टीलाई जान्छ भनेका छन्। जान्छ कि जान्न भन्ने मलाई थाहा छैन। चीनमा एमबीबीएस पास गरेका ढाका कुमार सहित राजसभामा 3 डाक्टर रहेको अडियो संवादका क्रममा पनि सुनिन्छ। स्वास्थ्य मन्त्रालयको जिम्मेवारी बिदा मिल्ने सांसदलाई नि जाने सम्भावना भएको घडीमा भएको यो संवादमा व्यवसायी परसाईले तपाईले स्वास्थ्य मन्त्री दिदापछि तोसीमा कार्कीले लडाईँ त गर्ने होइन नि भनेर पनि सोध्छन्। परसाईको प्रश्नमा श्रेष्ठले सबै अधिकार सभापतिलाई दिइएको छ, उहाँले जसलाई भन्नुहुन्छ त्यही हुन्छ भन्ने जवाफ दिन्छन्। यो सुन्नुहोस्। यो 2 करोडको तपाईको ग्यारेन्टी भयो, म दिन्छु, तपाईँ पिर नगर्नुहोस्, तपाईँ अघि बढ्नुहोस् है। अब तोसीमाले फेरि लडाइँ त गर्दिनन् नि, तोसीमा कार्कीले तपाईँसँग होइन गर्दैन केही समस्या छैन। त्यो टिमले गरेपछि सक्यो। हामीले सबै रवि सरलाई म्यान दिएको छौँ, पहिला जसलाई राख्नु भयो त्यो। ए ल, अब फेरि यस्तो भन्दा तोसीमाले पैसा निकाल्न पनि सक्दैन नि, तोसीमाले पैसाको कुरो गर्न सक्दिन। किन भन्नु न, गोविन्द केसीको मान्छे भनेको छ कि उसले काहीँ कुरै गर्न मिल्दैन, उसँग डराउँछन्। तिनी मन्त्री भएन भने पनि काम पनि छैन। राजसभा सरकारमा जाने तयारी गरिरहँदाको बखत यो संवाद भएको अनुमान गर्न सकिन्छ। राजसभा सरकारमा जाँदा सो पार्टीले स्वास्थ्य राज्य मन्त्री नै पाएको थियो। स्वास्थ्य मन्त्री चाहिँ नेकपा एमालेका पदम गिरी नियुक्त भएका थिए। अडियो संवादमा व्यवसायी परसाईको केही चलाखी पनि सुनिन्छ, जस्तो कि उनले हामीहरू वाट्सएपबाट संवाद गरिरहेका छौँ भन्छन्। आज लगानी गरेर भोलि काम नभए रकम दिएको प्रमाण सुरक्षित गर्नुपर्ने झैँ गरी परसाई आफैले कुरा खुलाएर रकम लेनदेनको कुरा गरेको जस्तो पनि सुनिन्छ। अडियोका सम्बन्धमा व्यवसायी परसाईसँग कुरा गर्दा उनले सरकारमा रहेकाहरूको असली धन्दा देखाउन अडियो सार्वजनिक गर्नुपर्ने भएकाले सार्वजनिक गराएको बताएका छन्। त्यो बेला रकमको बार्गेनिङ भए पनि आफूले पैसा नदिएको उनले दावी गरे। यता राष्ट्रिय स्वतन्त्र पार्टीले अडियो सार्वजनिक भए लगत्तै सांसद श्रेष्ठलाई पार्टीको भूमिका र सांसदको भूमिकामा समेत काम गर्न नपाउने गरी निलम्बन गरेको छ। उनीमाथि छानबिन हुने पनि राजसभाका नेताहरूले बताएका छन्। यस सम्बन्धमा बुझ्दा हामीले सांसद श्रेष्ठलाई फोन गरेका थियौँ, तर उनले हाम्रो कल विच्छेद गरे। दर्शकहरू, आज दिनभरि यो विषयले निकै तरङ्ग पैदा गरेको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठ र मेडिकल व्यवसायी दुर्गा परसाई बीचको यो अडियो झन्डै माघ महिनाको अडियो अहिले आएर सार्वजनिक भएको छ। 3-4 महिना अगाडि भएको यो अडियो संवाद अहिले आएर सार्वजनिक गरिनुको कारण के हो, यसबारे कुराकानी गर्ने कोसिस गरेका छौँ, तर यति बेला उहाँको मोबाइल व्यस्त बताइरहेको छ। हामीले दुर्गा परसाईसँग यसबारे प्रत्यक्ष रूपमा संवाद गर्ने गरी समय लिएका छौँ, उहाँसँग हामी कुराकानी गर्नेछौँ र खास गरी हामीले यस विषयमा आजको कार्यक्रममा प्रत्यक्ष रूपमा जो सांसद ढाका कुमार श्रेष्ठ हुनुहुन्छ उहाँसँग पनि कुराकानी गर्ने र उहाँको प्रतिक्रिया समेत लिने कोसिस गरेका थियौँ, तर उहाँ बोल्न चाहनु भएन। यति बेला दुर्गा परसाई हाम्रो टेलिफोन संवादमा आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। स्वागत छ दुर्गा परसाईजी, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। नमस्ते, भन्नुहोस् त। हजुर, अब तपाईँले राजसभाका सांसद ढाका कुमार श्रेष्ठसँग 3-4 महिना अगाडि गरिएको यो अडियो संवाद अहिले आएर सार्वजनिक गर्नुको कारण चाहिँ के हो भन्नुहोस् त। होइन, अहिले आएर गर्नुको मेन कारण भनेको त अहिले नै आवश्यकता थियो, मैले अहिले नै गरेँ होइन। हजुर, तर त्यतिखेर जतिखेर मैले यो टेप सार्वजनिक गर्नुपर्ने थियो त्यतिखेर मैले उहाँहरू केपी ओली शर्माज्यूसँग मिल्नु भएको थियो, एमालेका पार्टी अध्यक्षज्यूसँग, र उहाँहरू मिलेर सरकारमा जानुभएको थियो। त्यतिखेर मैले तत्कालीन मेरा अध्यक्ष हुनुहुन्थ्यो केपी शर्मा ओलीज्यूलाई मैले लगेर उहाँहरूले यसरी घुस माग्नु हुँदो रहेछ, यसरी पैसा माग्नु हुँदो रहेछ भनेर मैले जनवरी 20 तारिकको दिन उहाँ केपी शर्मा ओलीज्यूलाई चाहिँ यो टेप रेकर्ड दिएको हो मैले। हजुर, अनि उहाँले के भन्नुभयो? उहाँले के भन्नुभयो? हजुर, उहाँले चाहिँ अब यिनीहरू पनि यस्तै गर्न आएका हुन्। हजुर, होइन, अब यिनीहरूलाई पनि पैसै चाहिएर आएका हुन्, अरू त के हो र भनेर भन्नुभएको थियो। त्यतिखेर तत्कालीन त्यतिखेर भएको कुरा त्यही हो। अनि त्यहाँबाट चाहिँ नि त्यो डेट चाहिँ जनवरी 20 बिहान 8 बजेर यस्तै 20-22 मिनटमा त्यो चाहिँ केपी शर्मा ओलीज्यूकोमा वाट्सएपमा गएको छ मेरोबाट। हजुर, अनि तपाईँले चाहिँ केपी शर्मा ओलीले अब यसो भनिसके पछाडि यो अडियो चाहिँ अहिले चाहिँ सार्वजनिक नगरौँ भन्ने किसिमको दबाब आएर त्यति बेला नगर्नु भएको हो कि अथवा के हो त? अहिले आएर गर्नुको कारण के? यस्तो थियो नि त, त्यतिखेर एमालेसँग मिलेर सरकारमा गएका थिए होइन। अब म त्यतिखेर एमालेको केन्द्रीय सदस्य थिएँ होइन। अब त्यतिखेर मैले नैतिकताको रूपले गर्न मिलेन। अब अहिले त मेरो कोही कसैसँग पनि छुइनँ, म एमालेमा पनि छुइनँ,
त्यो भएपछि त मैले देश र जनताको लागि होइन जुनै गोरु आए पनि कानै चिरेको भने जस्तो होइन जनताले यत्रो आश गरेको थियो जुन हिजो आएर 46 साल पछाडि काङ्ग्रेस र एमालेको कारणले गर्दाखेरि माओवादी आयो माओवादीको आश गरियो प्रचण्डज्यूको आश गरियो त्यस्तै भयो अब अहिले आएर तपाईँको चाहिँ नि प्रचण्डबाट पनि केही नभएपछि यो देशमा यी पार्टीबाट पुरानो पार्टीबाट केही नभएपछि नयाँ पार्टीबाट केही हुन्छ कि भनेर चाहिँ एउटा आश गरेको यहाँ पनि त्यस्तै भएपछि यो चाहिँ मैले जनताहरूलाई सुनाउनुपर्छ यो बुझाउनुपर्छ भनेर मैले यो टाइममा गरेको। तर त्यति बेला तपाईँले चाहिँ विशेष गरी आफूसँग नजिक भएका कारणले सार्वजनिक नगर्नु भएको भनेर बुझ्यो होइन त? त्यतिखेर त त्यो बुझ्दा हुन्छ तर एउटा कुरा के बुझ्नु पनि पर्यो भनेदेखि अब तपाईँले के बुझ्नुहोस् भने आज जनताहरू रुखमा झुमिएर चाहिँ मर्न बाध्य छन् त्यही नै भन्नुहोस् त। अनि आफू निकटकाले चाहिँ गलत गर्दा पनि तपाईँले त संरक्षण गरे जस्तो देखियो नि त यो बुझ्न त कठिन भएन नि त दुर्गा प्रसादजी? हजुर त्यसलाई तपाईँले त्यसरी नलिनुहोस् होइन मैले सत्य कुरा अहिले बाहिर ल्याएको छु होइन यो कुरालाई तपाईँहरूले चाहिँ नि राम्रो नोटिसमा राख्नुहोस् होइन र अर्को कुरा के ठिक छ हामीले राम्रै नोटिसमा राखेका छौँ हामीले रिपोर्ट पनि बजाएका छौँ। अब यो अडियो संवादमा खास गरी तपाईँ 2 करोड दिन तयार पनि हुनुभएको छ 2 करोड म दिन्छु ग्यारेन्टी हो भनेर तपाईँले भन्नुभएको पनि अवस्था छ। अब ढाका कुमार स्वास्थ्य मन्त्री नबन्ने पक्की भएपछि तपाईँले पैसा नदिनु भएको हो कुरै त्यही हो स्वास्थ्य मन्त्री नबन्ने भएपछि मैले पैसा दिनु परेन पछाडि चाहिँ उहाँसँग मौखिक रूपमा कुरा हुँदाखेरि भनेको भए उहाँ स्वास्थ्य मन्त्री भए बापत तपाईँले के काम लिनुहुन्थ्यो त भन्नु त पैसा त दिनुहुन्थ्यो तपाईँ स्वास्थ्य मन्त्री हुने पक्का भए स्वास्थ्य मन्त्रालयबाट केही पनि काम लिनु थिएन तर उहाँलाई थाहा भएन मेरो मुद्दा सुप्रिम कोर्टमा छ एफिलिएसन भनेको मेरो एउटा पाउने भनेको शिक्षा मन्त्रालयबाट हो तर म शिक्षा मन्त्रालय पनि गइनँ तर तपाईँलाई म एउटा कुरा के बुझाउन चाहन्छु भने उहाँसँग पछाडि गएर मौखिक कुरा चाहिँ हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि शिक्षा मन्त्रालय फेरि लिने भए शिक्षा मन्त्रालय पाए बापत होइन हामीले रुपियाँ चाहिँ माथि चाहिँ 8 करोड रुपियाँ बुझाउनु पर्ने भयो भन्ने चाहिँ मैले सुनेको थिएँ होइन नयाँ शिक्षा मन्त्रीले 8 करोड रुपियाँ पैसा बुझाउने शर्तमा उहाँहरू मन्त्री हुनुभएको। तपाईँ के बुझ्नुहोस् भने नि अहिले सांसद हुनलाई पनि पैसा तिर्नुपर्छ मन्त्री हुनलाई पनि पैसा तिर्नुपर्छ सुरुदेखि नै यो चाहिँ राजनीतिक चाहिँ व्यापार भएको छ। अब तपाईँले बुझ्नुहोस् राम्रो कमाउने व्यापार भएको छ र यसको मैले भण्डाफोर मात्रै गरेको हो। ठिक छ दुर्गा प्रसादजी यो त दृष्टान्तहरू थुप्रै छ त्यसैको एक उदाहरण स्वरूप तपाईँले यो सार्वजनिक गराउनु भएको छ आफ्नो ठाउँमा छ तर अडियो संवादमा सुनिए अनुसार र तपाईँ स्वयंले आफैले पनि भने अनुसार खास गरी उहाँ स्वास्थ्य मन्त्री बन्ने पक्की भए भने त तपाईँ आफै पनि 2 करोड दिन तयार हुनुहुन्थ्यो होइन भनेपछि तपाईँ आफैले बोलिसके पछाडि तपाईँलाई पनि हामीले दोषी चाहिँ किन नमान्ने ल भन्नुहोस् त? होइन तपाईँले मलाई दोषी मान्दा हुन्छ त्यसमा कुनै आपत्तिको कुरो भएन तर माग्ने मान्छे दोषी हो कि र मगाउने मान्छे तपाईँले ढाका कुमार सुन्नुहोस् जयरुजी तपाईँलाई म एउटा कुरा भन्छु ढाका कुमार श्रेष्ठ भन्दा पनि त्यो कोर टिम छ नि पार्टीले जसले पैसा मागेका छन् तिनीहरू चाहिँ दोषी हुन्। उनलाई पैसा नमागिकन नि मन्त्री बनाउनु पर्छ क्या कुनै मन्त्री बनाइदियो भने सांसद बनाउनु भन्दा नि पैसा नमागिकन सांसद बनाउनु पर्थ्यो मेरो कुरा थियो त्यो ट्रेन हुनु पर्छ होइन। ठिक छ यसमा यो ढाका कुमार श्रेष्ठले गरेको अपराध यदि यो सत्य हो र यो अडियो सही हो भने दुर्गा प्रसादजी यदि यो अडियो सही हो संवाद सही हो भोलिका दिनमा छानबिन होला त्यसबाट यो पुष्टि भयो भने ढाका कुमारजीले गरेको अपराधको कुनै सीमा छैन त्यसमा कुनै नरम हुने कुनै सम्भावना छैन त्यो कुनै हुनु पनि हुँदैन तर यसमा तपाईँ पनि जोडिनु हो नि तपाईँ पनि तयार हुनुभयो भनेपछि मलाई जोडिएर केही फरक पर्दैन यो चाहिँ नि यथार्थ हो होइन यो यसको लागि त अब एउटा कुरो के छ भन्दाखेरि एडिट गरेको भन्नुहुन्छ अरे उहाँ के भन्नुहुन्छ अरे रविजी के भन्नुहुन्छ अरे 72 घण्टाभित्रको कुरो भन्नुहुन्छ अरे होइन उहाँहरूको प्रवृत्ति पहिलादेखि नै पैसा माग्ने हो न्युज 24बाटै तपाईँको चाहिँ सिधा कुरा चलाउँदाखेरि नै उहिले पैसा माग्ने उहाँहरूको टिमै थियो नि पूर्वमा त्यो टिमै अहिले ग्यालेक्सीमा गएको छ ग्यालेक्सीबाट चाहिँ किन भन्दैन उहाँलाई अहिले चाहिँ रविजीलाई उभ्याउनु पर्ने हो नि कठहरा घरमा तपाईँले उभ्याउनुहोस् अब रविजीलाई हे रविजी किन यो पैसा माग्न लगाएको तपाईँले त जम्मै सांसदसँग पैसा लिनु हुँदो रहेछ के गरेको यो भनेर चाहिँ भन्नु पर्यो तपाईँहरूले। त्यो त हामी सोच्छौँ उहाँ आफैले पनि भन्नुभएको छ ढाका कुमारजीलाई पनि सोधेका थियौँ उहाँले फोन काट्नुभयो ढाका कुमारजीलाई पनि हामीले सोध्ने खोजेका थियौँ आज उहाँले फोन काट्नुभयो यसबारे उहाँले फोन काटेपछि तपाईँले बुझिहाल्नु भने त मैले त फोन काटेको छैन र म तपाईँलाई एउटा कुरो के भन्छु भन्दाखेरि उहाँले जति नै छानबिन गरे पनि नि सबैभन्दा छानबिन भनेको के हो भन्दाखेरि जाउँ न दक्षिण काली मातामा कालो बोको काटेर छिरौँ न रगत चाट्दै यो कुरो सत्य हो कि असली हो कि नकली हो ती थाहा भइहाल्छ नि। तपाईँले पनि माने कि देवी दक्षिण काली माता हुन् मैले मानेको पनि दक्षिण काली माता हुन् जाउँ त दुधको दुध पानीको पानी त्यहीँ छुट्टिन्छ ल ठिक छ बुझ्नुभयो जयरुजी
ठिक छ। अब अर्को प्रसङ्गमा जाउँ न। विशेष गरी अब ढाका कुमारसँग तपाईँको चिनजान कसरी भयो होइन, तपाईँसँग पैसा माग्ने सम्मको यो सम्बन्ध कसरी स्थापित भयो, यो घटनाक्रमको विकासबारे अलिकति बताइदिनुहोस् त दुर्गा प्रसाईजी। होइन अब यहाँ सुन्नु न, यहाँ अहिले घरमा धेरै मान्छे मेरो आउनु भएको छ, पत्रकार साथीहरू नै हुनुहुन्छ। मैले तपाईँलाई यति टाइम दिएँ जयरुजी है, कुनै दिन यो कहानी मैले तपाईँलाई आजभन्दा झन्डै 15-20 दिन अगाडि नै टेपै मैले तपाईँलाई सुनाएको थिएँ। त यस्तो छ है, अब यो चाहिँ आउँदैछ है भनेर चाहिँ मैले तपाईँलाई चाहिँ भनेकै हो नि त। हामीले सार्वजनिक गर्छौँ भनेको थियौँ नि, तपाईँलाई मैले नै भनेको थिएँ। तपाईँलाई याद छ कि छैन? मैले भनेको थिएँ यो यदि सत्य हो भने सार्वजनिक गर्छु दिनुहोस् भनेको थिएँ। तपाईँ इमान एकछिन सिधा कुरा जनतासँगको कुरामा तपाईँ न्युज 24 मा राम्रो मान्छे आउनुभएको छ, तपाईँले ब्ल्याकमेल गर्नुभएको छैन जयरीजी भनेर मैले तपाईँलाई भनेको पनि हो। तपाईँ राम्रो नराम्रो मान्छे होइन, राम्रो मान्छे पनि हो भनेर म हिँडेको। र अर्को कुरा तपाईँलाई मैले मागेको थिएँ, किन दिनु भएन ल भन्नुहोस्? दिनु भएन नि तपाईँले त। मैले त्यतिखेर होइन समय आएपछि दिन्छु भनेको थिएँ, आज समय आएपछि तपाईँहरूले पाउनु भएको छ। अब तपाईँहरूले के गर्नुहोस् भने अब हिजो जनताहरूलाई साधारण जनताहरूलाई उभ्याउनु हुन्छ नि सिधा कुरामा, आज रवि लामिछानेहरूलाई उभ्याउनुहोस्। अनि तपाईँहरूको पत्रकारिताको नि दम देखिन्छ, उभ्याउनुहोस्। अब यो विशेष गरी त्यसैको लागि तपाईँहरूले राजनीति गरेको भनेर सोध्नुहोस् जनताको तर्फबाट। त्यसबारेमा हामीले भेटेसम्म, तथ्य भेटेसम्म हामी बाँकी राख्दैनौँ, कसैलाई बाँकी राख्दैनौँ। प्रश्न सोध्छौँ, हाम्रो जिम्मेवारी के हो, हाम्रो कर्तव्य के हो, हामी छोड्दैनौँ। यदि तथ्य भेटियो, प्रमाण भेटियो भने हामी कसैलाई छोड्दैनौँ सर, ढुक्क रहनु। मैले त एकछिन मैले पत्रकारिता राम्रो बुझेको छु कि जयरीजी, हजुर म सबै कुरा बुझेको छु होइन। म ग्लाक्सीको त्यो एकजना भाइ छ, त्यो भाइलाई पनि उहाँ एकजना भाइ हुनुहुन्छ अराजक दुर्गा प्रसाई, संविधानभन्दा माथिको भनेर उफ्रिनेलाई नि उहाँको गुरु अराजक हुन् कि उहाँका मान्छेहरू अराजक हुन् कि उहाँलाई पनि म भन्न चाहन्छु। उहाँलाई पनि तपाईँले सोधिदिनु होला। त्यो भन्दै मैले बिदा लिएँ अहिले। ल हस्, ल ल एकैछिन उहाँसँग केही प्रश्न थिए, सम्भवतः हतारमा हुनुहुन्थ्यो होला, फोन उहाँले राख्नु भएको छ। खै ठिक छ, व्यस्तता छ, नो प्रब्लम। यति कुरा उहाँले बोल्नु भएको छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यससँगै अन्य प्रश्नहरू पनि थिए, केही महत्त्वपूर्ण प्रश्न पनि थिए बाँकी, उहाँप्रति पनि प्रश्न तेर्सिएको अवस्था छ। यसबारे हामीले केही प्रश्न सोध्न पाएका छैनौँ। खै ठिक छ, यस विषयका यस विषयका आगामी श्रृङ्खलामा हामी पक्कै पनि प्रस्तुत गर्नेछौँ। अब यति बेला हामी यसैसँग सम्बन्धित आजै राष्ट्रिय स्वतन्त्र पार्टीले एक विज्ञप्ति जारी गर्दै यस विषयमा अडियो प्रकरणबारे 3 दिनमा चाहिँ अनुसन्धान पुरा गरी प्रतिवेदन समेत सार्वजनिक गर्नका लागि भनेर आफ्नो अनुशासन समितिलाई भनेको अवस्था छ। पार्टीका महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकालद्वारा जारी विज्ञप्तिमा छानबिन पुरा नभएसम्मका लागि सांसद तथा पार्टीको साधारण सदस्यका हैसियतले समेत कुनै पनि काम कारबाही नगराउन समेत डाक्टर श्रेष्ठलाई निर्देशन दिइएको अवस्था छ। साथै केन्द्रीय अनुशासन तथा आचरण समितिद्वारा यस सम्बन्धमा 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न डाक्टर श्रेष्ठलाई रासोपाले निर्देशन दिएको छ। यसका साथै यो विवादका सम्बन्धमा सम्बोधन गर्दै पार्टी सभापति रवि लामिछानेले त ढाका कुमार श्रेष्ठबारे 70 घण्टामा सत्य तथ्य सार्वजनिक गरेर कारबाही गर्न सकिन भने मलाई गढीमाईमा बलिदिनु होला भन्नेसम्मको अभिव्यक्ति दिएका छन्। तर गोकुल बास्कोटाले 70 करोड मागेको सन्दर्भ र कृष्णबहादुर महराले 50 करोड मागेको सम्बन्धमा, व्यापारीसँग विशेष गरी चाइनिज व्यापारीसँग 50 करोड मागेको सम्बन्धमा उनीहरू आबद्ध भएको पार्टीले उनीहरूलाई नै संरक्षण गरेको अवस्थामा यो पार्टीले पनि त्यस्तै किसिमको नियति दोहोर्याउने हो कि भन्ने किसिमको आम जनचासो यति बेला रहिआएको छ। खैर, यो विषयलाई पार्टीले गम्भीरतापूर्वक लिनेछ र यस विषयमा आफ्नो कडा रूपमा छानबिन गर्नेछ भन्ने अपेक्षा हामीले गरेका छौँ। यो विषयलाई हामी गम्भीरतापूर्वक फलोअप गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। ललितपुरको बखुन्डोलमा निर्माणाधीन समिट अपार्टमेन्टका कारण नजिकका घरहरू भासिए। 2 घर त भग्नावशेषमै परिणत भए। केही समय स्थानीयमा आतंक छायो। ललितपुर महानगरले आइतबार आकस्मिक बैठक आह्वान गरेर सबै पक्षलाई छलफलमा बोलायो। केही राहतको विषय के छ भने निर्माण पक्षले कमजोरी स्वीकार गरेर पीडितहरूलाई क्षतिपूर्ति दिने भएको छ। निर्माण पक्षको बाचाले पीडितलाई केही राहत त दिएको छ, तर प्रश्न चाहिँ महानगरतर्फ सोझिएको छ। किनभने बिना नक्सा पास अपार्टमेन्ट निर्माण भइरहेको मेयर चिरीबाबु महर्जनले स्वीकार नै गरेका छन्। नक्सा पास बिना अपार्टमेन्ट बनिरहँदा महानगरले आखिर बीचमै किन रोकेन? यो रिपोर्ट हेर्नुहोस्।
ललितपुरको बखुण्डोलमा अपार्टमेन्ट निर्माण गर्दा नजिकका घरहरू भासिन थालेपछि सो क्षेत्रका बासिन्दा आतंकित भएका छन्। निर्माणाधीन समिट अपार्टमेन्टकै कानुनी प्रक्रियामा प्रश्न समेत उठेको छ। ललितपुर महानगरपालिका 1 बखुण्डोलमा निर्माण भइरहेको समिट अपार्टमेन्टका कारण गएको शुक्रबार राति वरिपरिका घर भासिएका थिए भने स्थानीयको भागदौड नै मचिएको थियो। आइतबार महानगर पीडित पक्ष र निर्माण पक्षबीच भएको आकस्मिक बैठकले भौतिक संरचना निर्माणको आधारभूत कामका रूपमा हेरिने नक्सा पास समेत नगरी यो अपार्टमेन्ट निर्माण भइरहेको दाबी गरिएको छ। स्थानीयको घर भासिन थालेपछि अहिले महानगरले निर्माण बन्द गर्न निर्देशन दिएको छ। कोही पनि एकानामा घर बनाउन किन नहोस्, 10 रुपैयाँ 20 रुपैयाँमा घर बनाउन किन नहोस्, नक्सा पास नगरिकन केही पनि गर्न पाइँदैन। त्यसैले त्यहाँ जुन किसिमको कामहरू भयो त्यो चाहिँ इलिगल हो। नम्बर 1 करिब 6 अर्ब लागतमा गत वर्षको भदौदेखि समिट अपार्टमेन्टको निर्माण सुरु भएको थियो। 18 रोपनी जग्गामा निर्माण हुन लागेको अपार्टमेन्ट 17 तलाको बनाउने गरी निर्माण भइरहेको थियो। यति ठुलो भौतिक संरचना बनाउँदा स्थानीयसँग छलफल गर्नुपर्ने हुन्छ। यस्तै माटोको परीक्षण, भौगोलिक अध्ययन र सुरक्षात्मक मापदण्ड पूरा गरेर मात्रै निर्माण थालनी हुनुपर्ने हो। तर यो अपार्टमेन्टको हकमा भने सामान्य नक्सा पास समेत गरिएको थिएन। निर्माण पक्षले आफ्नो गल्ती स्वीकार गर्दै पीडितहरूलाई क्षतिपूर्ति समेत दिने भएको छ। बिल्डिङ भत्केको मात्र हैन, इट्स अ म्याटर अफ पिपल्स emotional investment that one. It's a matter of people's home for decades. हामीले यो सबै responsibility लिए पनि छौँ, हामीले feel पनि गरेछौँ, and we are here to resolve it. Like Sanchit said, who's leading the project, that यो कुरा भन्दा पनि immediately जति जे गरे पनि एक्सनबाट हामीहरू यसको रिजल्ट दिने नै छौँ। ललितपुर महानगरको शङ्कास्पद भूमिका, मेयरले भने अनुमति नलिएकाले निर्माण रोकेनौ। अपार्टमेन्टका कारण स्थानीयको घर भासिन थालेपछि ललितपुर महानगरपालिकाले आपतकालीन बैठक आह्वान गरेको थियो। बैठकमा महानगर निर्माण पक्ष र पीडित पक्ष सहभागी थिए। बैठकमा बोल्दै महानगरका मेयर श्री बाबु महर्जनले नक्सा पास नगरी अवैधानिक रूपमा निर्माण भएको बताए। अवैधानिक भन्ने जानकारी महानगरलाई भए पनि निर्माण रोक्न पहल भने गरेको पाइएन। मेयर महर्जनले अपार्टमेन्टका सम्बन्धमा पहिले पनि गुनासो प्राप्त गरेको चाहिँ स्वीकार गरेका छन्। हामीले पनि देखिराखेका छौँ, त्यहाँ चाहिँ बाटो फोहोर हुने गरिकन सामान ल्याइराखेको त्यो पनि हामीले पनि देखिरहेका छौँ। तर हामीले त्यहाँ चाहिँ इलिगल कन्स्ट्रक्सनलाई स्टपेज अर्डर हामीले दिएनौँ। द्याट इज हाम्रो विकनेस हो है। यो कुरा मै माग्ने धुम्रो लगाउने भयो भने काम बन्दैन। यसैबीच ललितपुर क्षेत्र नम्बर 3 की सांसद डाक्टर तोसीमा काकीले सो अपार्टमेन्ट बनाउने कम्पनी र लगानीकर्ताहरूले स्थानीयले उचित क्षतिपूर्ति दिनुपर्ने माग गरेकी छिन्। यसमा सम्बन्धित सम्पूर्ण दोषीहरू कारबाही गरिनुपर्छ, कारबाहीमा पर्नुपर्छ। के कसो भयो अब यहाँ आई डोन्ट नो भाइ कसरी हुन्छ यस्तो हैन। यो हामी सबै स्टेप वाइज छानबिन गर्दै जान्छौँ। यस क्षेत्रका स्थानीयले गत शुक्रबार राति भूकम्प आएको जस्तो महसुस गरेका थिए। अपार्टमेन्टका कारण यस क्षेत्रका 2 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। केही घर भत्किने अवस्थामा पुगेको भन्दै स्थानीयले समस्याको समाधान हुनुपर्ने माग गरेका छन्। खाल्टो बढी खनेर नि मुखिजन खाल्टो बढी खन्ने नि त, त्यही भएर चाहिँ भुकेको। मैले थर्केको जस्तो लाग्यो। त्यो जोर जोर चलिरहेको छ, राति राति चलाउँछ अरे होइन। अब त्यो माटो त त्यति राम्रो माटो कसैको माटो होइन नि, त्यो पेन पेन माटो छ, अलिक फुस्रो माटो छ, थर्केको जस्तो लाग्यो। राति चिनी नगर्नु, बुढाबुढीहरू छ, म पनि रोगी छ होइन। राति निन आउँदैन, अनि बिहान जे होस् त्यो क्वाइ क्वाइ त्यो के भन्छ टुङ्गा ओसार्ने के गर्ने खोइ कारङ गुरुङ। घरविहीन भएकाहरूले क्षतिपूर्ति र पुनर्वासको माग गरेका छन्। अपार्टमेन्ट नजिकको सडकमा समेत क्षति पुगेको छ। एउटा सामान्य आवासीय संरचना निर्माण गर्दा पनि वडा कार्यालय लगायतका निकायबाट स्वीकृति लिनुपर्छ। तर यति ठुलो अपार्टमेन्ट निर्माण गर्दा पनि कुनै स्वीकृति लिइएको छैन। के पैसा र पावरको भरमा जे पनि गर्न मिल्छ? यो घटनाक्रमले यही देखाएको छ। दर्शकहरू, यस विषयमा आज छलफल नै भएको थियो। पीडित पक्षले हामीलाई पनि जानकारी गराएपछि हामीले यस विषयमा रिपोर्टिङ गरेका थियौँ स्थलगत रूपमा, र धेरै पीडितहरूले आफ्नो गुनासो राख्नु भएको छ। र अर्कोतर्फ के छ भने निर्माण पक्षले क्षतिपूर्ति समेत दिने बताइसके पछाडि अब यो विषयको फलोअप के हुन्छ हामी आगामी कार्यक्रममा पक्कै पनि देखाउनेछौँ। यति बेला कोही दर्शक हामीसँग भाइबरमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो यहाँहरू? धेरैजना देखिरहेको छु मैले। कहाँबाट भन्नुभयो? अलिकति आवाज स्टप भयो। साउदी अरेबिया रियादबाट जोडिनु भयो? हजुर, के समस्यामा पर्नुभयो तपाईँहरू? के का लागि हामीलाई सम्झिनु भयो? हामीलाई सर त्यहाँबाट अब सप्लाई होइन भनेर त्यहाँबाट पठायो। यता आइसकेपछि काम पनि दिँदैन, अनि खाना पनि दिँदैन राम्रो टाइममा। हजुर, अनि पैसा पनि काम नभयो भने पैसा दिन्छ भनिरहेको थियो सर। यता आइसकेपछि पैसा पनि दिइरहेको छ।
तपाईहरुलाई के कामका लागि त्यहाँ लगिएको थियो, कुन मेन पावर कम्पनीले लगेको हो, कति समय भयो तपाईहरु त्यहाँ जानुभएको, त्यहाँ कुन कम्पनीमा चाहिँ काम लाउँछु भनेर भनेको हो, यसबारे विस्तृतमा बताउनुस् त। हामीहरू सीसीएस मेन पावरबाट आएको सर यता युवान कम्पनीमा अनि उसको लागि क्लिनरको लागि भनेर आएको छ। क्लिनरको लागि आएको यता आएर अनि 2 महिना पहिला बसालेर काम गरे, फेरि अहिले बसालेको अनि त्यो काम गरेर अनि तपाईहरुले काममै जान पाउनु भएको छैन कि अथवा तपाईहरुलाई त्यहाँबाट निकालिएको हो, के हो? कामबाट निकालेर ल्याएर भागिरहेको छ सर। कारण के थियो तपाईहरुलाई किन निकालियो कामबाट भन्नुस् त? कहीं कतै तपाईहरुका कमजोरी थिए कि? उहाँहरूलाई त 3 महिना भइसक्यो, 4 महिना जति भइसक्यो, उहाँहरूको त आज उठ्न भएको छ सर। उहाँहरू पनि एउटै मेन पावर, सबैजना एउटै मेन पावर कम्पनीबाट जानुभएको तपाईहरु? उहाँहरूको अल खलिज र कान्तिपुर सर। 2वटा मेन पावर कम्पनी छ। कतिजना हुनुहुन्छ तपाईहरु, कतिजना युवाहरू हुनुहुन्छ? हामीहरू अहिले त यसमा यहाँ गुरुमा यो 10 जना मात्रै छ, यो त धेरै जस्तो नै छ मान्छे त नेपाली सर। अनि तपाईहरु 10 जना एउटै कोठामा बसिरहनु भयो अहिले? तरिका छ यस्तै हैन। खाने व्यवस्था के छ तपाईहरु? खानपानको लागि के छ? बस्ने व्यवस्था तपाईहरुको देख्यौ हैन? खानपानको लागि के छ? सर यो थोरै भातले दिइरहेको हुन्छ, यही नै हो खाने सर। अनि तपाईहरुले यसबारेमा चाहिँ मेन पावर कम्पनीलाई केही गुनासो गर्नुभयो? त्यहाँ मैले जानकारी प्राप्त गरे अनुसार तपाईहरु श्रम स्वीकृति लिएर नै त्यहाँ जानु भएको छ। त्यहाँ स्थित नेपाली दूतावासले तपाईहरुले आफ्नो गुनासो राख्नु भयो कि भएन? केही पहल गर्नु भएको छ आफ्नो तर्फबाट? एमबीसीमा फोन गरेको फोनै रिसिभ हुनु पर्यो, अनि मेन पावरमा पहिला कुरा गर्दै आजभोलि कुरा नै फोन नै उठाउँदैन सर। तपाईहरुलाई कामबाट निकाल्नुको खास कारण चाहिँ के होला भन्नुस् त एकपटक स्पष्ट रूपमा? किन निकाल्यो? थाहै भएन कसरी के हो भन्ने कुरा। तपाईहरुले एम्बेसीमा फोन चाहिँ गर्नुभयो तर फोन उठेन हैन? कतिपटक ट्राई गर्नुभयो भन्नु त? फोन उठेन, रिसिभ भन्नु त। कतिपटक ट्राई गर्नुभयो? हामीले धेरै पटक गरिन्छ त्यहाँ गएर अनि त्यता नाम नभएर चाहिँ यता भनेर हजुरसँग जोडिन गएम सर। अनि तपाईहरु सबैजनाको स्वास्थ्य अवस्था त ठीक छ नि अहिले? कोही बिरामी पर्नु भएको केही त्यस्तो छ? पनि छैन, पैसा पनि छैन। अब यसरी त अब घर गएर ऋण काटेर आएको 2 लाख 1.5 लाख भन्दा माथि नै पैसा निस्किरहेको छ। त्यो पैसाले गर्दाखेरि अब नै सम्भावना छैन, यो त काम पनि दिन्न। अब तपाईहरुलाई जस्तो अब कोठामा राखिएको छ, यति बेला काम पनि दिएको छैन भनेर भन्नुभयो, मेन पावरले पनि यतातिर तपाईहरुको कुनै पनि रेस्पोन्स गर्दैन, के भनेको छ? तपाईहरुलाई अब त्यही राख्ने हो कि अथवा फेरि पुनः काममा बोलाउने हो, अर्को कम्पनी खोजेर काम दिलाउने हो कि केही न केही त होला नि? त्यही त्यसरी कोठामै राखिरहने त होइन होला कि के भनेको छ भन्नुस् त यसमा? अब काम के हुन्छ भने सोध्न जाँदा अफिसमा जान दिन्न, अनि काम के छ र काम भएर चाहिँ हामी भनिहाल्छौँ भनेर भन्दै उता अफिसमै बस्न दिनु पर्यो। हस्, यसबारे हामी बुझ्नेछौँ विस्तृतमा। तपाईहरुले हामीलाई मेन पावर कम्पनीको सम्पर्क नम्बर पठाइदिनु होला र नेपाली दूतावासबारे जुन गुनासो तपाईले गर्नुभएको छ साउदी स्थित फोनै उठ्दैन भने, यदि तपाईहरुले प्रयास गर्दा पनि फोन उठेको होइन भने यो अत्यन्त गम्भीर विषय हो। तपाईहरु जस्तो समस्या परेका नेपालीहरुका लागि त्यहाँ नेपाली दूतावासले कुनै पहल गर्देला भन्ने किसिमको अपेक्षा गरेर धेरैले फोन गर्नुहुन्छ, तर धेरैबाट यही किसिमको कम्प्लेन आउँछ जुन कम्प्लेन तपाईहरुले गर्नुभएको छ। यसतर्फ दूतावासको पनि गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छौँ हामी र तपाईहरुले गुनासो गर्नुभएको छ यस सम्बन्धमा थप विस्तृत हामीलाई पठाइदिनु होला। त्यसपछि के रहेछ यसबारे रिपोर्टिङ गर्नेछौँ है त। हजुर सर, सबलाई बनाएर गरिदिएको छ। अनि सीसीएस मेन पावर कान्तिपुर अल खलिज मेन पावर कति 3वटा मेन पावर कम्पनी भन्नु होइन नाम? 3वटा मेन पावर हजुर अनि सबैभन्दा सीसीएस को बढी छ। हामीहरू अब हामीलाई 3 महिना भयो भने कति 4 महिना 5 महिना भइसकेको पनि छ। हस्, त्यो सबै डिटेल्स हामीलाई पठाइदिनु होला अथवा हाम्रो टिमले तपाईहरुलाई कन्ट्याक्ट गर्छ। त्यसपछि सोधेका सबै कुराहरू, चाहिएका सबै तथ्य प्रमाणहरू हामीलाई पठाइदिनु होला, डिटेल्स पठाउनु होला। हामी यस प्रश्नको जवाब पक्कै पनि खोज्नेछौँ कि तपाईहरुलाई विदेशी भूमिमा यसरी अल्पत्र किन पारियो, यसरी एउटै कोठामा यति धेरै मान्छेहरू खान पनि राम्रो व्यवस्था नदिइकन, काम नदिइकन, सेवा सुविधा नदिइकन यसरी किन बस्न बाध्य पारियो, यसको जवाब पक्कै पनि खोज्नेछौँ। अहिलेका लागि छुट्टिन्छौँ है त, सुरक्षित रहनु होला।
दर्शक महानुभावहरू यो प्रश्नको जवाब हामी पक्कै पनि सोध्नेछौँ। सम्बन्धित निकायलाई दूतावासमा सम्पर्क गरे भन्नुहुन्छ, तर दूतावासले फोनै उठाएन भन्ने किसिमको गुनासो उहाँहरूको छ। उहाँहरूको मात्र होइन, धेरै नेपाली दाजुभाइहरू जो विदेशी हलपत्र पर्नु भएको छ त्यससँग सम्बन्धित रहेका दूतावासहरू, त्यस देशमा रहेका नेपाली दूतावासका कर्मचारीहरू संवेदनशील नबनेको भन्ने किसिमका गुनासाहरू प्राप्त भइ नै रहेका छन्। यसतर्फ पनि सरकारवालाले गम्भीर रूपमा ध्यान आकर्षण गराओस्, हामी यही चाहन्छौँ। यो विषयलाई फलोअप गर्नेछौँ। यति बेला पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। कतै नजानु होला, विशेष रिपोर्टहरू बाँकी छन्। यहाँहरू हेरिरहनु भएको छ न्युज 24 टेलिभिजनमा कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब अर्को विषय, ललिमायालाई बचाउन सकिएन तर उनको शव समेत इराकमै कुहिने हो कि, यो चिन्तामा छिन् ललिमायाकी आमा जनमाया। छोरी गुमाएको पीडाको के हिसाब गर्नु, आमाको मन रुन्थ्यो। पहिले छोरीको मायाले अहिले छोरीको शव इराकमै कुहिन्छ कि भनेर आमाको मन रुन्छ। छोरीको लास इराकमा छ, यता आमा सरकारी निकायको दैलो दैलो दौडिरहेकी छन्। हाम्रो देश, यहाँको संयन्त्रमा भएका कारिन्दा, राजनीतिक नेतृत्व, आखिर यिनीहरू हुन्छै के? छोरीको शव इराकमा छ, नेपालमा आमा भौतारिरहेकी छन्। सरकारको कुनै निकायका कोही कर्मचारी पनि जनमायालाई भेटेर यो भन्दैनन् कि सास हुँदै त ल्याउन सकेनौँ, लास चाहिँ हामी ल्याउँछौँ, त्यसका लागि तपाईँले कुनै दौडधुप गरिरहनु पर्दैन, यति पनि भनिदिने कोही छैन। हेरौँ छोरी गुमाएकी आमाको पीडा र उनको गुनासो। घरेलु कामदारका रूपमा पुस 25 मा मोरङ उर्लाबारकी ललिमाया तामाङलाई मानव तस्करहरूले दुबई हुँदै इराक पुर्याए। इराकमा महिलाहरूलाई किन्ने र विभिन्न कार्यक्षेत्रमा पठाउने एक गिरोहको कब्जामा पुगेकी थिइन् ललिमाया तामाङ। ललिमायालाई त्यहाँ पुर्याउन भूमिका खेल्ने अर्की मुख्य पात्र थिइन् मुना तामाङ। इराकमा रोजगारदाताको यातनाले ललिमायाले ज्यान गुमाइन्, तर उनको मृत्यु भएको 4 दिनसम्म पनि ललिमायाको घरमा भने उनी बिरामी परेको खबर दिइरहन्थिन् मानव तस्करीमा संलग्न मुना तामाङ। केही दिन अघि ललिमायाले ज्यान गुमाइन्, अब उनको शव इराकमै कुहिने हो कि भन्ने पीडामा छ उनको परिवार। ललिमायाकी आमा जनमाया तामाङसँग अब न छोरी न छोरीको शव समेत देख्न नपाइने हो कि भन्ने चिन्तामा छिन् जनमाया। ललिमाया जीवित हुँदासम्म उनका आफन्तले परराष्ट्र मन्त्रालयसम्म कुरा पुर्याएका थिए। उनको जीवितै उद्धार गरिदिन आग्रह गरे, तर परराष्ट्रका अधिकारीहरूले रोजगारका लागि रोक लगाएको देश इराकमा नेपाली पुग्छन् र भन्दै आलताल गरिदिए। सरकारी कर्मचारीको आलतालका कारण अन्ततः ललिमायाले ज्यान गुमाइन्। अहिले उनकी आमा जनमाया भन्छन्, लास नै नल्याउँदा राम्रो पनि त हुँदैन होला, त्यही कोही नदिनु पनि त भएन। अब त्यत्रो गाउँपालिकाको मान्छेले बचाउँछु भन्दा पुलिसको मान्छेले छैन, अनि निकाल्छु भन्दा भन्दै अब त्यस्तो म आउँछु भन्दा भन्दै अहिले पनि निकाल्नु, मैले त्यो सब पनि निकाल्न सकेन भने त मलाई राम्रो पनि हुँदैन होला नि त सर। त्यही भनेर नि आएको। सुन्दर देशका अभागी जनताको पीडा पनि कतिसम्मको। आफ्नी छोरीको ज्यानै गइसक्दा पनि जनमायाले धर पाएकी छैनन्। राज्यका निकायले जनमाया इराक पुग्दासम्म थाहा पाएनन्, उनले त्यही प्राण त्याग गर्दा पनि राज्यले थाहा पाएन। अब उनको शव इराकमै कुहिने अवस्थामा छ। अब पनि यो देशको सरकारले आफ्नो भूमिका चाहिँ थाहा पाएको छैन। सकेसम्म कोसिस गरेर सब भए पनि निकालिदिनु पर्यो नि त भनेको नि मेरो यो चाहिँ उतै कुहाउनु त भयो। ललिमायालाई इराक पुर्याउने विरुद्ध जनमायाको तर्फबाट मानव बेचबिखन विरुद्ध अनुसन्धान ब्युरोमा निवेदन दर्ता भइसकेको छ। प्रहरीले ललिमायालाई इराक पुर्याउने गिरोह विरुद्ध अनुसन्धान सुरु गरिसकेको छ। ललिमाया सङ्कटमा परेर नेपाल फर्काइदिन आग्रह गरिरहन्थिन्, तर इराकमा मुना तामाङ र उनको गिरोहले 8 लाख रुपियाँ माग्ने गर्थ्यो। 8 लाखमा ललिमायालाई किनेको भन्दै उनीहरूले त्यो रकम नदिएसम्म फिर्ता नगर्ने अडान लिएको ललिमायाका आफन्तहरूले दाबी गरेका छन्। नेपालको कानुनले जतिसम्म हैन सजाय दिन मिल्ने दायरा हुन्छ त्यो पुरा सजाय उसले पाउनुपर्छ। मुना तामाङ जो हुनुहुन्छ प्लस नेपालबाट जसले लगेको छ, किनकि जब उनीलाई हस्पिटल लगिसकेको रहेछ हैन, उहाँहरूसँग कुराकानीको उसले मेरो त फोनै उठाउँदैन थियो, अनि हस्पिटल लग्यो, मान्छे मरिसके पछाडि पनि त्यो जो मृतक छ उसको फेसबुक अन देखाइदिने के मरेको छैन भन्ने एउटा ब्लिप देखाउने, अनि हामीले फोन गर्दा नउठाउने। ललिमायाले हाम्रो कार्यक्रममा समेत भाइबर कल गरेर आफूलाई जसरी भए पनि नेपाल फर्काइदिन आग्रह गरेकी थिइन्। मलाई जसरी भयो भने उद्धार गरिदिनु हजुर प्लिज, एउटा नेपाली चेलीलाई उद्धार गरिदिनु जसरी भयो भने, पीडा म फसेँ, जसरी भयो भने मलाई उद्धार गरिदिनु।
उनले कार्यक्रमको 971औं एपिसोडमा आफू घरमालिकको चरम शोषण र कुटपिटमा परेको भन्दै गुनासो पोखेकी थिइन्। मालिकले बिरामी पर्ने गरी आफूमाथि कुटपिट गरेको, मोबाइल खोज्ने गरेको, बाहिर निस्कन नदिएर कोठामै थुनेर राखेको, खाना पनि नदिएको लगायतका गुनासो उनले पोखेकी थिइन्। दर्शकहरू, न्यायका लागि ललिमाएकी आमा जनमाया यति बेला भौतारिरहेकी छन्। सरकारी निकायको दैलो दैलो चारिरहेकी छन्, तर उनलाई यो 8 दिने कोही पनि छैन कि सास त ल्याउन सकेनौ तर लास ल्याउँछौ भन्ने कोही पनि छैन। यद्यपि जसले उनलाई इराक पुर्यायो ती एजेन्ट मुना तामाङ विरुद्ध भने मानव बेचबिखन विरुद्धको अनुसन्धान ब्युरोमा उजुरी दर्ता भएको छ र उनलाई कारबाहीको माग उनको परिवारले गरेको अवस्था छ। यस विषयलाई फेरि पनि हामी गम्भीरताका साथ फलोअप गर्छौँ। ललिमायाको न्यायका लागि हामीले निरन्तर रूपमा यो विषयलाई फलोअप गर्नुपर्नेछ, हामी गर्छौँ र उनको सब नेपाल ल्याउनका लागि पनि पहल गर्छौँ। यसका लागि आगामी दिनमा हामी रिपोर्ट समेत प्रस्तुत गर्नेछौँ र सम्बन्धित निकायलाई जगाउने पनि छौँ। यो विषयको फलोअप आगामी श्रृङ्खलामा फेरि पनि देखाउनेछौँ भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराइहाल्छु। यो देशको सुधार गर्नु छ भने पहिले सिंहदरबारका नेतालाई फोहोर सम्झेर सिसडोलको ल्यान्डफिल्ड साइडमा लगेर मिल्काउनुपर्छ। यो भनाइ हाम्रो होइन, काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहको। बालेनले सिंहदरबारका नेतालाई फोहोरसँग तुलना गरेका छन् र तिनीहरूलाई फोहोर बोक्ने टिपरमा राखेर मिल्काउन जरुरी भएको बताएका छन्। सङ्घीय सरकारका मन्त्री प्रधानमन्त्रीलाई स्थानीय सरकारका एक प्रमुखले आखिर यसो किन भने यो उनले खुलाएका छैनन्, तर केही आधारहरू छन् जसले काठमाडौँका मेयरको आक्रोश बुझ्न मद्दत गर्छ। आखिर बालेन शाहले सिंहदरबारका नेतालाई फोहोरसँग तुलना गरेर सिंहदरबारको फोहोर नउठ्ने किन घोषणा गरे त? यो रिपोर्ट हेर्नुहोस्। काठमाडौँ 3 कुने गैरीगाउँ स्थित सुकुम्बासी बस्ती हटाउन सुरक्षा संयन्त्रले सहयोग नगरेपछि मेयर बालेन शाह सङ्घीय सरकारमाथि खनिएका छन्। उनले सामाजिक सञ्जालमा एक स्ट्याटस देख्दै सिंहदरबारको फोहोर नउठ्ने चेतावनी दिए। आजबाट सिंहदरबारको फोहोर उठ्दैन, साँच्चीकै देश सफा गर्नु परे त्यहाँका नेताहरूलाई सिसडोलमा डम्प गर्नुपर्ने हुन्छ। मेयर शाहको आक्रामक फेसबुक स्ट्याटसको मुख्य कारण चाहिँ गृह मन्त्रालय र प्रहरीको असहयोग सिर्जित हो। शुक्रबार गैरीगाउँको सुकुम्बासी बस्ती हटाउन महानगरको टोली डोजर सहित गएको थियो। महानगरले सिनामङ्गल स्थित सशस्त्र प्रहरी गण पुगेर सहयोग मागेको थियो। कतैबाट पनि महानगरलाई सुकुम्बासी हटाउन सहयोग प्राप्त नभएपछि मेयर शाह रिसले आगो हुँदै सिंहदरबारका नेतालाई फोहोर चाहिँ सिसडोलमा नमिल्काएसम्म सुधार नहुने आशयको टिप्पणी गरेका हुन्। बालेन शाहले सिंहदरबार र बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासबाट फोहोर नउठाउन निर्देशन दिएको यो प्रसङ्गले सङ्घीय सरकार सुधारको पक्षमा नरहेको जस्तो देखिन्छ। शनिबार बिहानी बालेनले फेसबुकमा थप 2 फरक स्ट्याटस देखेर सङ्घीय सरकारको आलोचना गरेपछि तरङ्ग सिर्जना भएको छ। विभिन्न राजनैतिक दलका नेताहरू मेयर शाहको स्ट्याटसको प्रतिक्रियामा उत्रिएका छन्। बालेन आक्रामक बन्नुमा सुकुम्बासी बस्ती हटाउन सङ्घीय सरकारले गरेको असहयोग प्रष्ट बुझिन्छ। गत चैत 11 गते काठमाडौँ महानगरपालिकाले गोरखापत्रमा सूचना निकालेर 1 हप्ताभित्र नदी किनारका अव्यवस्थित बस्ती खाली गराउन निर्देशन दिएको थियो। महानगरपालिकाले नदी किनार, नदी उकास तथा नदी बहाव क्षेत्रमा बनेका अनधिकृत संरचना 1 साताभित्र नहटाए प्रचलित कानुन बमोजिम संरचना हटाइने र सोको खर्च सम्बन्धित पक्षसँगै असुल उपर गरिने सूचना जारी गरेको थियो। सोही अनुसार शुक्रबार 2वटा डोजर लिएर महानगर प्रहरी सहितको टोली 3 कुने गैरीगाउँ क्षेत्र आसपासका सुकुम्बासी बस्ती हटाउन पुग्यो। तर महानगरपालिकाले बस्ती हटाउने तयारी गरेको सूचना पाएका सुकुम्बासीहरू घरेलु हात हतियार सहित प्रतिकारका लागि उत्रिएपछि बालेनको दलबल दोस्रो पटक असफल भयो। सबै मर्न तयारी छौं हामी। हाम्रो भोट फर्काउने बचाइले कुनै त त्यो हुँदैन हुने पनि छ नि हैन। त्यो नहुँदा त्यो हुनलाई त पनि छ नि त। न उनलाई यसो विचार गरेर यसो कतै व्यवस्था गर्दै हुन्छ नि भन्ने कुरा नि। मेयरले विकल्प बिनै सुकुम्बासी बस्ती हटाउन खोजेको भन्दै सुकुम्बासीहरू बालेन र महानगर विरुद्ध नाराबाजी गरिरहेका थिए। हात हतियार सहित आन्दोलनमा उत्रिएका सुकुम्बासीहरू टायर बालेर बाटो नै छेकेर प्रदर्शनमा उत्रिएका थिए। त्यो के अरे छापा मार्सली दिनु भएको छ। ल उठ्नुहोस् यो दिन यो बार यो कतिचोटि कति सूचना त त्यो हुन्छ सूचना त्यो त्यसो गर्दा हुन्छ। के छ समस्या बसेर छलफल गर्नु यो यस्तो छ आउनु पर्ने मान्छे छ हैन। के छाप्रोमा बस्दैमा अबुझ र अनभिज्ञ मान्छे मात्रै बसिया हुन्छ त्यहाँ इतिहास थाहा छ न तपाईहरुले। प्रदर्शनमा ठूलो संख्यामा नेपाल प्रहरी खटाइएको थियो। नियम विपरीत बनाइएका अनधिकृत संरचना हटाउन खोज्दा प्रदर्शनमा उत्रिएकाहरूलाई सङ्घीय सरकारले चाहेको भए कारबाही गर्न सक्थ्यो। नेपाल प्रहरीले अश्रु ग्यासदेखि भेट नियन्त्रण गर्न हवाई फायरसम्म गर्न सक्थ्यो। तर माथिल्लो निकायबाट निर्देशन नपाएपछि प्रहरीको ठूलो संख्या शान्त रह्यो। यता महानगरको कदमलाई साथ दिन केही स्थानीय र बागमती प्रदेशका सांसदहरू समेत पुगेका थिए। बागमती प्रदेश सभाका सांसद सुनिल केसी सहित स्थानीयहरूले महानगरको पक्षमा नाराबाजी गरिरहेका थिए। अनाधिकृत बस्ती खाली गर, खाली गर, खाली गर।
बागमती सभ्यता संरक्षण गरौँ। यो अस्ति भर्खर बनाएको रोड हो। यो रोडमा पनि तपाईँको टायरहरू बालेर हामीभन्दा शक्तिशाली कोही पनि छैन भनेर जसरी उहाँहरू मैदानमा आउनु भएको छ कि यो देशमा कानुन छैन, यो देशमा राज्य छैन, त्यसैले गर्दाखेरि होइन, गलत कुरालाई त गलत भन्नुपर्छ होला नि त। त्यसैले गर्दाखेरि त्यो कुराहरू गलत भयो। कमसेकम बागमती भनेको तपाईँको एउटा सभ्यतासँग जोडिएको, हाम्रो धर्मसँग जोडिएको। यसअघि गत मङ्सिर 12 गते काठमाडौँ थापाथली स्थित सुकुम्बासी बस्ती हटाउन खोजिएपछि त्यहाँका बासिन्दा प्रतिकारमा उत्रिएका थिए। झडपमा नगर प्रहरी प्रमुख सहित दर्जनौं नगर प्रहरीहरू घाइते भएका थिए। गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्म गुहार, सहयोग नगरेपछि प्रतिरोधमा बालेन। बागमती किनारको सुकुम्बासी बस्ती हटाउन नसकेका बालेनले पटक पटक संघीय सरकारसँग हारगुहार गरिसकेका छन्। बालेनले गृहमन्त्रीदेखि प्रधानमन्त्रीलाई पटक पटक भेटेर र पत्र मार्फत सहयोगको अपील गरेका छन्। विशेष गरी गृह मन्त्रालयले बालेनको कुरा सुनेको नसुने झैं गरेको छ। मङ्सिर 12 गते पहिलो पटक बालेनको डोजर सुकुम्बासी बस्तीमा प्रवेश गर्दा गृहमन्त्री थिए नेपाली कांग्रेसका बालकृष्ण खाँड। गृह मन्त्रालयको आदेश नपाएपछि नगर प्रहरी कोठिदा पनि नेपाल प्रहरी भने रमिते भएर बसेको थियो। त्यसपछि गृहमन्त्रीमा रवि लामिछाने नियुक्त भएर गते काठमाडौँ महानगरपालिकाले गत पुस 13 गते सुकुम्बासी बस्ती हटाउन सहयोग मागेको थियो। तर जवाफी पत्र लेख्दै रवि लामिछाने नेतृत्वको गृह मन्त्रालयले पनि तत्कालकै अवस्थामा बागमती किनारको सुकुम्बासी बस्ती हटाउन नसकिने जवाब फर्काएको थियो। यद्यपि सुकुम्बासी हटाउन छलफल समन्वय र पूर्व तयारी आवश्यक रहेको मन्त्रालयको भनाइ थियो। माघ 16 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर सुकुम्बासी बस्ती हटाउन फेरि पनि मेयर शाहले आग्रह गरे। तर पनि सुकुम्बासी हटाउन गृहबाट बालेनले सहयोग पाएनन्। अहिले माओवादी केन्द्रबाट गृहमन्त्री छन् नारायण काजी श्रेष्ठ। सुधारका कुरा मन्त्र झैं जप्ने नारायण काजीबाट पनि बालेनले सहयोग चाहिँ पाएनन्। दर्शक महानुभावहरू, संघीय सरकारबाट सहयोग नपाएपछि काठमाडौँ महानगरका मेयर बालेन शाहको प्रतिरोध यति बेला आक्रोशमा आएको यो बुझ्न कठिन छैन। त्यसकारण उनले प्रतिरोध गरिरहेको भनेर बुझ्न कठिन छैन। यो विषयलाई हामीले प्रस्तुत गऱ्यौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर रहेको छ 98 015 7 24 24 र एनटिसी नम्बर रहेको छ 97 45 61 56 54 मा तपाईले 24 घण्टा सम्पर्क गर्न सक्नुहुनेछ। समाजमा देखिएका कुनै पनि विकृति विसङ्गति उप खबरदारी गर्न चाहनुहुन्छ भने तपाईले त्यस्ता विषयको जानकारी गराउनुहोस्। ती विषयको उत्खनन गर्ने कोसिस हाम्रो टिम मार्फत हरसम्भव गर्नेछौँ। यस कार्यक्रम मार्फत न्युज 24 टेलिभिजन मार्फत हरसम्भव गर्नेछौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।